अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको नमुना प्रश्न उत्तर सेटको 10औं भागमा यहाँहरूलाई स्वागत छ। हामीले चाहिँ पूर्ण परीक्षा केन्द्रित रहेर 50 प्रश्न समावेश गर्ने गरेका छौँ। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी हामी प्रश्नबाटै सुरु गर्न चाहन्छौँ। पहिलो प्रश्न सुरु गर्नुभन्दा पहिला हामीहरूले प्रश्न र अप्सन पढिसक्दा यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुहोला र त्यसको टिपोट गर्नुहोला र हामीले उत्तर भनिसके पछाडि चाहिँ आफ्नो मूल्याङ्कन यहाँहरूले गर्न सक्नुहुनेछ, कति मिल्यो अथवा मिलेन भन्ने बारेमा। पहिलो प्रश्न सुरु गरौँ। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् समानताको हक, भेदभाव विरुद्धको हक, सामाजिक न्यायको हक र स्वतन्त्रताको हक। पक्कै पनि यहाँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ थर्ड अप्सन अर्थात् सामाजिक न्यायको हकमा चाहिँ यो प्रश्नमा दिएको कुराहरू उल्लेख गरिएको छ र यहाँहरूले चाहिँ मौलिक हकहरू चाहिँ कण्ठ गर्नुहोला, सबै मौलिक हकहरू याद गर्नुहोला र मौलिक हकहरू अन्तर्गत रहेको अर्थात् त्यस धारा अन्तर्गत रहेको उपधाराहरू पनि यहाँहरूले याद गर्ने कोसिस गर्नुहोला। प्राय प्रश्न सोध्दा चाहिँ उपधारा अन्तर्गत रहेर नै सोधिरहेको देखिन्छ, त्यसकारणले चाहिँ यो कुरा चाहिँ बढी ख्याल दिनुहोला। दोस्रो प्रश्न हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य तलका मध्ये को हुन्छ? अप्सनहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट, त्यस्तै सेकेन्ड अप्सन प्रधानाध्यापक मध्येबाट, समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट र अपाङ्गता भएका व्यक्ति मध्येबाट। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको टिप्पण गरिसक्नु भएको छ होला र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट जुन छनौट अथवा चुनिन्छ ती चाहिँ नगर शिक्षा समितिका जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्यहरू पर्दछन्। अब हामी तेस्रो प्रश्नमा जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार नीति कार्यान्वयन अनुगमन गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? अप्सनहरू शिक्षा विकास तथा समन्वय इकाइको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, राष्ट्रिय शिक्षा परिषदको र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। पक्कै पनि यस प्रश्न पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् तेस्रो अप्सन राष्ट्रिय शिक्षा परिषदको काम चाहिँ जुन अनुगमन तथा मूल्याङ्कन गर्ने मुख्य जिम्मेवारी रहेको हुन्छ राष्ट्रिय शिक्षा नीति 2076 मा। त्यस्तै अब हामी चौथो प्रश्न हेरौँ। शिक्षक सेवा आयोगको सचिव को काम कसले गर्दछ है? शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्दछ अर्थात् शिक्षक सेवा आयोगको सचिव को हुने व्यवस्था छ भनेर पनि यहाँहरूलाई प्रश्न सोध्ला। अप्सनहरू रहेका छन् नेपाल सरकारद्वारा मनोनित व्यक्ति, शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सहसचिव र शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी चाहिँ शिक्षक सेवा आयोगको सचिवको काम गर्ने गर्दछ। त्यस्तै अब हामी पाँचौं प्रश्नमा जाउँ। मूल प्रवाहमा सहभागिताको वृद्धि र बहिष्करणको कमी नै समाहित शिक्षा हो, यो परिभाषा कसको हो? अप्सनहरू युनेस्को, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, थोमसको हो कि पोटसको हो त? पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी पोटर्सको है। मूल प्रवाहमा सहभागिताको वृद्धि र बहिष्करणको कमी नै समाहित शिक्षा हो भन्ने परिभाषा चाहिँ पोटर्सको रहेको छ। अब हामी लागौँ छैटौं प्रश्न हेरौँ हामी। शिक्षामा समावेशीकरणको मुख्य पक्ष तलको मध्ये कुन हो? अप्सनहरू रहेका छन् पहुँचमा अभिवृद्धि, क्षमतामा अभिवृद्धि, संरचनामा अभिवृद्धि र सहभागितामा अभिवृद्धि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन अर्थात् अप्सन ए पहुँचमा अभिवृद्धि नै शिक्षामा समावेशीकरणको मुख्य पक्ष रहेको देखिन्छ। सातौं प्रश्न हेरौँ। अनौपचारिक शिक्षाको विशेषता तलको मध्ये कुन हो? निर्देशनात्मक शिक्षा, रोजगारमुखी शिक्षा,
ज्ञानमुखी शिक्षा र व्यक्तिगत क्षमता र दक्षता विकास गर्ने शिक्षा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र सजिलो नै प्रश्न रहेको छ यो प्रश्न र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन लास्ट अर्थात् अप्सन डी। व्यक्तिगत क्षमता र दक्षता विकास गर्ने शिक्षा चाहिँ अनौपचारिक शिक्षा हुन्छ। यदि यहाँहरूलाई औपचारिक शिक्षाको विशेषता तलको मध्ये कुन हो भनेर सोध्यो भने निर्देशनात्मक शिक्षा तथा रोजगारीमुखी शिक्षा दुवै शिक्षा चाहिँ हामी औपचारिक शिक्षाको विशेषता अन्तर्गत मान्न सक्छौँ। त्यस्तै अब 8औं प्रश्न हेरौँ हामी। द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वत्व पक्षहरू बीचको साझा मिलन बिन्दु खोज्नु द्वन्द्व व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ। प्रश्न पुनः एकपटक भने मैले द्वन्द्व व्यवस्थापनको क्रममा द्वन्द्व पक्ष अर्थात् जो द्वन्द्वमा रहेका पक्षहरू हुन्छन् ती पक्षहरू बीचको साझा मिलन बिन्दु खोज्नु चाहिँ द्वन्द्व व्यवस्थापनको कुन उपाय मानिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् लस एन्ड विन, त्यस्तै सेकेन्ड अप्सन रहेको छ विन विन, थर्ड अप्सन रहेको छ आई विन र लास्ट अप्सन रहेको छ यु लस। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात् सेकेन्ड अप्सन विन विन भनेर। अर्थात् द्वन्द्वत्व पक्षहरू बीचको साझा मिलन बिन्दु खोज्नु अर्थात् दुवैलाई मिलाउन खोज्नु भनेको के हो भन्दा दुवैले जित्नु नै एउटा जस्ता दुवैलाई हामी मिलायौँ भने चाहिँ दुवैले जितेको हुन्छ, त्यसकारण चाहिँ यसलाई हामी विन एन्ड विन भन्दछौँ। 9औं प्रश्नतर्फ लागौँ। सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन। प्रेरणा, पुनर्बल, अभ्यास, योजना। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् अप्सन लास्ट योजना चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व होइन। अब हामी 10औं प्रश्न हेरौँ। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा उत्तेजनामा जोड दिइन्छ भने कार्यक्रम सम्बन्ध कार्यप्रयोग है साथीहरू, यो कार्यक्रम भएछ। कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा चाहिँ केमा जोड दिइन्छ भनिएको छ, यो बुझ्नु होला। कार्यप्रयोग सम्बन्ध सिद्धान्त सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा चाहिँ केमा जोड दिइन्छ भनिएको छ। उत्तेजनामा दिइन्छ कि सम्बलनमा दिइन्छ कि प्रतिक्रियामा दिइन्छ कि सिकाइमा दिइन्छ त। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् थर्ड अप्सन। सम्बन्ध प्रत्यावर्तनमा उत्तेजनामा दिइन्छ भने चाहिँ कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तनमा चाहिँ प्रतिक्रियामा जोड दिइन्छ। त्यस्तै अब हामी 11औं प्रश्न हेरौँ। एक्लै बसेर सिक्ने बालबालिकालाई कस्तो बौद्धिकता भएको मानिन्छ। अप्सनहरू अन्तर्मुखी बौद्धिकता, दृश्यात्मक बौद्धिकता, अन्तर्वैयक्तिक बौद्धिकता र तार्किक बौद्धिकता। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् एक्लै बसेर सिक्ने बालबालिकालाई चाहिँ अन्तर्मुखी बौद्धिकता भएको बालबालिका भनेर भनिन्छ। अब हामी 12औं प्रश्नतर्फ जाउँ। विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहनुको कारण तलको मध्ये कुन हो। अप्सनहरू विद्यालय विद्यार्थीको घरको रूपमा, त्यस्तै समाजको एक अङ्गको रूपमा विद्यालय रहनु, अर्को अप्सन समाजका आवश्यकता विद्यार्थीले पुरा गर्दछन् र माथिका सबै। पक्कै पनि यस प्रश्नलाई पनि हजुरहरूले उत्तरको टिपोट गरिसक्नुभयो र कतिपय मित्रहरूले मिलाइ पनि सक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन। समाजको एक अङ्गको रूपमा विद्यालय रहनुलाई चाहिँ हामी विद्यालय समाजको एक सहपद्धतिका रूपमा मान्दछौँ। 13औं प्रश्नमा जाउँ हामी। सामुदायिक विकासको अवधारणा कहिलेबाट आएको हो। अप्सनहरू पहिलो अप्सन रहेको छ सन् 1953 देखि, सन् 1950 देखि, सन् 1954 देखि र सन् 1949 देखि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन अर्थात् अप्सन बी सन् 1950 देखि चाहिँ सामुदायिक विकासको अवधारणा आएको मानिन्छ। 14औं प्रश्न हेरौँ। शिक्षकको पेशागत समूहले शिक्षा विकासमा तलको कुन भूमिका निर्वाह गर्दैन। अप्सनहरू विद्यालयको कार्ययोजनामा सहयोग, विद्यालयको शैक्षणिक योजनामा सहयोग, विद्यालयको बौद्धिक विकासमा सहयोग र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन थर्ड अप्सन अर्थात् अप्सन सी। विद्यालयको भौतिक विकासमा सहयोग चाहिँ यो शिक्षकको पेशागत समूहले गर्दैन, बाँकी कुरा चाहिँ
यो शैक्षणिक योजना कार्ययोजनामा चाहिँ यिनीहरूले सहयोग गर्दछन्। त्यस्तै 15औं प्रश्न हेरौँ हामी। शिक्षक पेशागत विकास कार्यक्रम अर्थात् टिपिएस कहिलेदेखि देशभर कार्यान्वयनमा ल्याइएको थियो अथवा कार्यान्वयन गरिएको थियो? अप्सनहरू 2066-67मा, 67-68मा, 68-69मा अथवा 64-65मा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 2066-67मा चाहिँ शिक्षक पेशागत विकास कार्यक्रम अर्थात् टिपिएस चाहिँ देशैभरि लागू गरिएको थियो अर्थात् कार्यान्वयन गरिएको थियो। 16औं प्रश्न हेरौँ अब हामी। नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? अप्सनहरू शिक्षाशास्त्र अध्ययन संस्थान, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तालिम केन्द्र र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् पहिलो अप्सन शिक्षाशास्त्र अध्ययन संस्थानले चाहिँ नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिमको सञ्चालन गरेको थियो। 17औं प्रश्न हेरौँ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता तलको मध्ये कुन हो? अप्सनहरू सक्रिय सहभागिता सिर्जना गर्नु, बालमैत्री सिकाइ वातावरण सिर्जना गर्नु, उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिनु र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। 18औं प्रश्नतर्फ जाउँ हामी अब। शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा तलका मध्ये बढी जिम्मेवार पक्ष कुन हो? अप्सनहरू विकास र व्यवस्थापन, सामाजिक सांस्कृतिक पक्ष, आर्थिक पक्ष, गरिबी र भौगोलिक विकटता। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ पहिलो अप्सन रहेको छ। विकास र व्यवस्थापन चाहिँ राम्रोसँग नहुँदा चाहिँ शैक्षिक गुणस्तर जुन अपेक्षित रूपमा चाहिँ कार्यान्वयन अथवा कायम हुन सकेको छैन। त्यस्तै अब 19औं प्रश्नतर्फ जाउँ हामी। गुणस्तरीय शिक्षाका लगानी प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई के भनिन्छ? गुणस्तरीय शिक्षाका लगानी प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई के भनिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् शैक्षिक व्यवस्थापन, शैक्षिक प्रणाली, शैक्षिक सुशासन, शैक्षिक उत्पादन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ शैक्षिक प्रणाली अर्थात् सेकेन्ड अप्सन शैक्षिक प्रणाली यसको सही उत्तर रहेको छ। अब हामी 20औं प्रश्नतर्फ लागौँ। विद्यालयको कार्य सम्पादन परीक्षणको उपयुक्त उद्देश्य तलको मध्ये कुन हो? अप्सनहरू कमजोर पक्षको लेखाजोखा गर्नु, सुधारको क्षेत्र पहिचान गरी पृष्ठपोषण प्रदान गर्नु, सबल पक्षको लेखाजोखा गर्नु र अवस्थाको लेखाजोखा गर्नु। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर अर्थात् विद्यालयको कार्य सम्पादन परीक्षणको उपयुक्त उद्देश्य भनेको सुधारको क्षेत्र पहिचान गरी पृष्ठपोषण प्रदान गर्नु हो अर्थात् सेकेन्ड अप्सन चाहिँ यसको सही उत्तर रहेको छ। 21औं प्रश्न हेरौँ। विद्यालय सुशासनमा विद्यालय तहमा नपर्ने सूचक तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् शिक्षक सरुवा, समय पालन, नियमितता, शैक्षिक योजना निर्माण। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ विद्यालय सुशासनमा विद्यालय तहमा नपर्ने सूचक तलका मध्ये कुन हो भनिएकोमा यसको सही अप्सन अथवा सही उत्तर रहेको छ अप्सन ए शिक्षक सरुवा चाहिँ यसमा पर्दैन। अब हामी 22औं नम्बरको प्रश्न हेरौँ। व्यवस्थापनको महत्त्व तलको मध्ये कुन सही छ भनिएको छ। अप्सनहरू स्रोत साधनको अधिकतम सदुपयोगको लागि, लागत कम गर्नको लागि, सङ्गठनको लक्ष्य प्राप्तिको लागि र माथिका सबै र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए स्रोत साधनको अधिकतम सदुपयोगको लागि चाहिँ व्यवस्थापनको महत्त्व रहेको छ। अब हामी 23औं प्रश्नमा जाउँ। 23औं प्रश्न रहेको छ विद्यालय सुशासन भन्नाले तलको मध्ये कुनलाई बुझिन्छ? अप्सनहरू स्वतन्त्रमा रूपमा विद्यालय सञ्चालन तरिका, असल र सेवाग्राही मैत्री सेवा प्रवाह, त्यस्तै व्यवस्थापकीय उत्तरदायित्व र जवाफदेहिताको परिपालना
र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। अब हामी 24औं प्रश्न हेरौँ। नेपालको दीर्घकालीन सोचको राष्ट्रिय एकता र सम्मानको सूचक अन्तर्गत तलको मध्ये कुन पर्दैन भनिएको छ। अप्सनहरू रहेका छन् नेपालीत्वको उच्च भावना, त्यस्तै उच्च मानव तथा अन्य सुरक्षा, त्यस्तै अर्को अप्सन अत्यावश्यक वस्तु र सेवामा आत्मनिर्भरता र लास्ट अप्सन रहेको छ मौलिक हकको प्रत्याभूति। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन मौलिक हकको प्रत्याभूति चाहिँ यो नेपालको दीर्घकालीन सोचको राष्ट्रिय एकता र सम्मानको सूचक अन्तर्गत पर्दैन। 25औं प्रश्न हेरौँ। बहुकक्षा बहुस्तर शिक्षणका लागि नेपालमा देखिएको मुख्य समस्या के हो। अप्सनहरू सामग्री विकास तथा जनशक्ति विकास, कक्षा कोठा तथा शैक्षिक सामग्री व्यवस्थापन हो कि, त्यस्तै अर्को अप्सन कार्यक्रम कार्यान्वयनका लागि साधन स्रोतको कमी हो कि माथिका सबै हो त। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। त्यस्तै अब 26औं नम्बरको प्रश्नमा जाउँ हामी। शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित गर्न कक्षा कोठा कुन रूपमा व्यवस्थित हुनु उपयुक्त मानिन्छ। भौतिक रूपमा हो कि, शैक्षिक रूपमा हो कि, प्रशासकीय रूपमा हो कि व्यवस्थापकीय रूपमा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् भौतिक पक्ष। शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित गर्न चाहिँ कक्षा कोठाको भौतिक पक्ष चाहिँ व्यवस्थित हुन आवश्यक मानिन्छ। त्यस्तै 27औं नम्बरको प्रश्न हेरौँ हामी। कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो। अप्सनहरू कक्षा कोठाको भौतिक व्यवस्थापन र यो दिएको छ एउटा, दोस्रो अप्सन शैक्षिक सामग्री व्यवस्थापन, तेस्रो अप्सन समूह निर्माणका लागि ठाउँको व्यवस्थापन र चौथो अप्सन रहेको छ समूह विभाजन गर्ने शिक्षण विधि। पक्कै पनि यस प्रश्नलाई पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन समूह विभाजन गर्ने शिक्षण विधि चाहिँ यो कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत पर्दैन। त्यस्तै अब हामी 28औं प्रश्नतर्फ लागौँ। एकदम अलि लामो रहेको छ 28औं प्रश्न चाहिँ, यहाँहरूले हेर्नुहोला। 28औं प्रश्न 28औं प्रश्न कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा तलका मध्ये कुन विद्यार्थी व्यवस्थापनभित्र पर्दछ। अर्थात् कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा दिएका अप्सन मध्ये कुन चाहिँ अप्सन चाहिँ विद्यार्थी व्यवस्थापनभित्र पर्दछ भनिएको छ। अप्सनहरू रहेका छन् एउटै कक्षाका विद्यार्थीहरूको बौद्धिक क्षमतामा धेरै भिन्नता भएमा छुट्टै समूहको निर्माण र शिक्षण गर्ने, त्यस्तै अर्को अप्सन कुनै विद्यार्थीहरू क्रियाकलापमा बढी रुचि राख्ने र कुनै विद्यार्थी कम रुचि राख्ने वा रुचि नै नभएका अवस्थामा अभिरुचि निर्माण गरी शिक्षण गर्ने, त्यस्तै अर्को अप्सन रहेको छ वर्गीय समानता नभएको क्षेत्र तथा समुदायका विद्यार्थीहरूका लागि वर्गीय समूहको निर्माण गरी शिक्षण गर्ने र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। अलि लामो प्रश्न रहेको छ र यस्तो लामो प्रश्न आयो भने अलिक कन्फ्युजन हुने हुन्छ, त्यसकारण यस्ता प्रश्नलाई चाहिँ अलि बढी 2-3 चोटि चाहिँ अध्ययन गरेर मात्रै एन्सरतर्फ लाग्नु होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी रहेको छ माथिका सबै कुराहरू चाहिँ कक्षा कोठामा गरिने विद्यार्थी व्यवस्थापनभित्र पर्दछ। अब हामी 29औं नम्बरको प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले पाठ्यक्रमको स्वरूप एवं संरचना, शिक्षण सिकाइ क्रियाकलाप जस्ता पक्षलाई सम्बोधन गर्दै कस्तो दृष्टिकोण हुनुपर्ने कुरा औँल्याएको छ। अप्सनहरू रहेका छन् पहिलो अप्सन रहेको छ नेपाली मूल्य मान्यतामा आधारित पाठ्यक्रम निर्माण, दोस्रो अप्सन शान्ति र सहिष्णुतामा आधारित पाठ्यक्रम निर्माण र तेस्रो अप्सन व्यावसायिक तथा जीवन उपयोगी सिप प्रवर्धन गर्न सक्ने सिप र लास्ट अप्सन रहेको छ माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै र यस्ता माथिका सबै उत्तर आउने प्रश्नलाई चाहिँ अलिक बढी ध्यान दिनु होला यहाँबाट, किनकि 3-3वटा कुराहरू चाहिँ यहाँबाट जानकारी हुने गर्दछ। 30औं प्रश्न हेरौँ। पाठ्यक्रम कार्यान्वयनमा सहजता प्रदान गर्न शिक्षकलाई सक्षम हुने गरी तलका मध्ये कुन कार्यको विकास गरिनु पर्दछ। अप्सनहरू पहिलो अप्सन रहेको छ शिक्षक शिक्षामा सामुदायिक कार्य घटना
अध्ययन तथा लघु अनुसन्धानको प्रयोग। त्यस्तै अर्को अप्सन रहेको छ विषयवस्तुमा दक्षता प्राप्ति, समसामयिक तथा सिपमा अध्यावधिकता। त्यस्तै अर्को अप्सन रहेको छ सूचना तथा सञ्चार सम्बन्धी आधारभूत ज्ञान र सिपको प्रयोग र माथिका सबै। पक्कै पनि यो प्रश्न पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै कुराहरू चाहिँ यो शिक्षकको अथवा पाठ्यक्रम कार्यान्वयनमा चाहिँ सहजता प्रदान गर्न शिक्षकलाई सक्षम हुने कुराहरू अन्तर्गत यी विकासहरू पर्दछन्। त्यस्तै अब हामी 31औं प्रश्न हेरौँ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? अप्सनहरू शिक्षक निर्देशिका, पाठ्यक्रम, सन्दर्भ सामग्री, पाठ्यपुस्तक। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यो प्रश्न चाहिँ यही प्रश्न लगभग शिक्षक सेवा आयोगको भर्खरै सकिएको निम्न माध्यमिक तथा प्राथमिक दुईटा मध्ये एउटामा चाहिँ यो प्रथम पत्रमा यो प्रश्न सोधेको थियो है। पाठ्यक्रमले निर्दिष्ट गरेका जुन शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित प्रकारले बनाउन सहयोग हुने सामग्री कुन हो भनेर यो प्रश्न चाहिँ सोधेको थियो। एकचोटि यहाँहरूले हेर्नुहोला र यसको सही उत्तर चाहिँ यहाँहरूले मिलाइसक्नुभयो। पहिलो अप्सन रहेको छ शिक्षक निर्देशिका रहेको छ। त्यस्तै हामी 32औं प्रश्नतर्फ जाउँ। स्थानीय विषय र मातृभाषाको व्यवस्था तलको मध्ये कुन तहसम्मको शिक्षामा गरिएको छ भनिएको छ। अप्सनहरू रहेका छन् आधारभूत शिक्षाको 1 देखि 3 कक्षासम्म, त्यस्तै आधारभूत शिक्षाको कक्षा 4 देखि 5 कक्षासम्म, आधारभूत शिक्षाको कक्षा 1 देखि 8 कक्षासम्म र आधारभूत शिक्षाको कक्षा 6 देखि 8 कक्षासम्म। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी है। आधारभूत शिक्षाको कक्षा 1 कक्षादेखि 8 कक्षासम्म चाहिँ स्थानीय विषय र मातृभाषाको व्यवस्था गरिएको छ। 33औं प्रश्न हेरौँ। शिक्षण सिकाइलाई व्यवहारिक, अर्थपूर्ण या उद्देश्यमूलक बनाउनको लागि शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई के भनिन्छ? शैक्षिक सामग्री भनिन्छ कि सहयोगी शिक्षण सामग्री भनिन्छ कि सन्दर्भ सामग्री भनिन्छ कि माथिका सबै भनिन्छ त? पक्कै पनि यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यसलाई चाहिँ हामी शैक्षिक सामग्री भन्दछौँ। हुन त यो सहयोगी शिक्षण सामग्री, सन्दर्भ सामग्री यी कुराहरू पनि यहाँ आउँछ, तर चाहिँ यसमा के हुन्छ भन्दा हामी कुन चाहिँ अप्सनलाई हामी बढी प्राथमिकता दिने, अर्थात् कुन चाहिँ अप्सनले बढी प्राथमिकता दिन्छ त जुन क्वेसनलाई, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। किनकि शिक्षा भन्ने विषयमा चाहिँ प्राय प्रश्नहरूको उत्तर लगभग मिल्दो हुन्छ र हामीले अप्सनबाट उत्तर छान्दा चाहिँ अलि बढी प्रायोरिटी अथवा धेरै प्राथमिकता दिने उत्तरलाई चाहिँ हामीले के गर्नुपर्छ, छान्नुपर्ने हुन्छ। किनकि कुनै धेरै जस्तो शिक्षा प्रश्नमा चाहिँ सबै प्रश्नहरू उस्तै हुने गर्दछन् र धेरैले चाहिँ बिगार्ने पनि गर्दछन्। बाँकी चाहिँ हामी फेरि प्रश्नमै लागौँ। 34औं प्रश्न हेरौँ। सधैँ उपलब्ध गर्न नसकिने र खर्च पनि बढी हुने भएकाले कम मूल्यमा शिक्षक आफैले सामग्री तयार गरी प्रयोग गर्ने र आवश्यक पर्ने सबै कच्चा पदार्थ बजारबाट खरिद गरेर ल्याई आफ्नो पाठ सुहाउँदो शिक्षक आफैले तयार गरेको सामग्रीलाई के भनिन्छ? अर्थात् तलको मध्ये कुन हो? अप्सनहरू कम मूल्यका शैक्षिक सामग्री, दोस्रो अप्सन बजारमा पाइने सामग्री, तेस्रो अप्सन आधुनिक शैक्षिक सामग्री र चौथो अप्सन चाहिँ प्रयोग गर्न सजिलो सामग्री। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कम मूल्यका शैक्षिक सामग्री। किनकि हामीले बजारमा रेडिमेड शैक्षिक सामग्रीहरू हामीले किन्दा चाहिँ एकदमै बढी मूल्य पर्ने गर्छ, तर कच्चा पदार्थहरूलाई ल्याएर हामीले आफैले निर्माण गऱ्यौँ भने चाहिँ जुन कच्चा पदार्थलाई लाग्ने पैसा मात्रै हामीबाट जान्छ, तर बाँकी निर्माण गर्ने पैसा चाहिँ जो हामीसँगै कस्ट बच्छ। त्यसकारण चाहिँ यी शैक्षिक सामग्रीहरू चाहिँ सस्तो हुन्छ र सकेसम्म चाहिँ हामीले शिक्षक मित्रहरू चाहिँ यस्ता शैक्षिक सामग्री प्रयोग गरेको नै राम्रो र खर्च पनि बच्ने गर्दछ। अब हामी 35औं प्रश्नतर्फ लागौँ। श्रव्य दृश्य सामग्रीको फाइदा तलको मध्ये कुन हो? अप्सनहरू जटिल खालका धारणाहरूलाई चाहिँ अर्थपूर्ण बनाउन सहयोग गर्ने, दोस्रो अप्सन धारणाहरू सरल ढङ्गले बुझ्न र स्थानान्तरण गर्न सकिने, तेस्रो अप्सन अध्ययन गरिरहेका धारणाहरूलाई व्यापक बनाउन र माथिका सबै। पक्कै पनि यस प्रश्नलाई हजुरहरूले उत्तर अनुमान तथा उत्तरको टिप्पण गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका
सबै यी अप्सनहरूलाई चाहिँ एकचोटि फेरि ध्यान दिनु होला। जुन माथिका सबै भनिएका अप्सनहरूलाई चाहिँ गहिरिएर पढ्नु होला, किनकि त्यो माथिका 3वटा अप्सन चाहिँ कुनै न कुनैसँग रिलेटेड हुन्छ र पछि प्रश्न सोध्दा चाहिँ त्यही 3वटा अप्सनलाई राखेर 3वटा मध्ये 2वटा अप्सन राखेर यसरी पनि यहाँहरूलाई प्रश्न सोध्ने गर्दछ। त्यस्तै 36औं प्रश्न हेरौँ हामी। शिक्षण सामग्रीको प्रयोग गर्नुको प्रमुख औचित्य के हो? अप्सनहरू: मूल्याङ्कनलाई प्रभावकारी बनाउन, शिक्षण सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउन, अनुशासित कार्य गर्ने बानी बसाल्न र राष्ट्रसेवक बनाउन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। लगभग सजिलो नै रहेको छ, किनकि शिक्षण सामग्रीको प्रयोग गर्नुको औचित्य भनेको यहाँहरूले मिलाइसक्नु भयो, किनकि सेकेन्ड अप्सन रहेको छ। शिक्षण सामग्री सिकाइलाई चाहिँ के गर्छ? अर्थपूर्ण र प्रभावकारी बनाउने काम चाहिँ शिक्षण सामग्री अथवा शैक्षिक सामग्रीले गर्दछ। 37औं प्रश्न हेरौँ। विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ? है, यो लगाउने भन्ने ठाउँमा लगाठने भएछ साथीहरू, यसलाई चाहिँ अलि मिलाएर बुझ्नु होला है। दिन लगाउने परीक्षालाई के भनिन्छ भनिएको छ? लिखित परीक्षा, मौखिक परीक्षा, अवलोकन, प्रयोगात्मक परीक्षा। पक्कै पनि यो प्रश्न पनि हजुरहरूले मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ लिखित परीक्षा रहेको छ। अर्थात् विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप तथा धारणालाई परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई हामी के भन्छौँ? लिखित परीक्षा भन्दछौँ। 38औं प्रश्न हेरौँ। विद्यार्थीहरूले प्राप्त गरेका ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ? अब यसमा चाहिँ कुनै सोच्नुपर्ने अप्सन नै भएन, मौखिक परीक्षा भनिन्छ। यो सबैले थाहा पाउनु भएको कुरो हो। 39औं नम्बरमा जाउँ हामी अब। विद्यार्थीहरूको बानी, व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका जस्ता पक्षहरूको परीक्षण गर्नका लागि कुन साधन बढी उपयोगी मानिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा अर्थात् अवलोकन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ। सजिलो रहेको छ यो प्रश्न पनि, किनकि विद्यार्थीहरूको बानी, व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका त हामी बिना अवलोकन गरेर चाहिँ पत्ता लगाउन सक्दैनौँ। त्यसकारण चाहिँ यसको उत्तर चाहिँ अवलोकन रहेको छ। अब हामी 40औं नम्बरको प्रश्नमा जाउँ। विद्यार्थीहरूको विशेष योग्यता, आचरण, बानी तथा अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ भनी परीक्षण गर्न प्रयोग गरिने साधनलाई के भनिन्छ? अप्सनहरू: श्रेणीमापन, रुजुसूची, अवलोकन, प्रयोगात्मक परीक्षा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् श्रेणीमापन। अब हामी 41औं प्रश्नमा हेरौँ। विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गरिन्छ भनिएको छ? घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, व्यक्तिगत अभिलेख, परीक्षाको अभिलेख। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ सञ्चित अभिलेख अर्थात् सेकेन्ड अप्सन। विद्यार्थीको आचरण र स्वभाव चाहिँ सञ्चित अभिलेखमा उल्लेख गरिन्छ। 42औं प्रश्न हेरौँ। विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रयोग गरिने विधिलाई के भनिन्छ? पक्कै पनि अप्सनहरू हेरौँ पहिला। कथाकथन विधि, भूमिका निर्वाह विधि, आगमन विधि, प्रदर्शन विधि। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ सेकेन्ड अप्सन रहेको छ भूमिका निर्वाह विधि, किनकि अभिनय अथवा नाटकमा चाहिँ भूमिका निर्वाह गरिन्छ। 43औं प्रश्नतर्फ लागौँ। प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी शिक्षण विधि तलको मध्ये कुन हो? अप्सनहरू: स्वयंदन विधि, व्याख्यान विधि, खेल विधि, साना परियोजना विधि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र कतिपय शिक्षक हुनुहुन्छ भने उहाँले चाहिँ मिलाइ पनि सक्नुभयो होला र यसको चाहिँ सही उत्तर रहेको छ खेल विधि है, किनकि प्राथमिक तहका साना साना बालबालिकालाई चाहिँ खेल विधिबाट चाहिँ हामीले स्पष्ट धारणाहरू बसाल्न सक्ने भएकाले यो विधि चाहिँ अति उत्तम मानिन्छ। 44औं प्रश्न हेरौँ। तलका मध्ये कुन साधन इनपुट डिभाइस अन्तर्गत पर्दछ भनिएको छ? किबोर्ड, माउस, कार्डबोर्ड रिडर, माथिका सबै। पक्कै पनि यी यस्ता प्रश्नहरू पनि यहाँभन्दा अगाडि पहिलाको शिक्षक सेवा आयोगमा सोधेको छ। यस्तै खालको प्रश्न अर्थात् तलको मध्ये कुन चाहिँ डिभाइसलाई इनपुट डिभाइस होइन भनेर सोधेको थियो, यस्तै टाइपको। यो चाहिँ बढी ख्याल गर्नु होला। यो आउटपुट डिभाइस र इनपुट डिभाइसलाई चाहिँ जस्ताको तस्तै यहाँले याद गर्नु होला र यसको चाहिँ सही उत्तर रहेको छ माथिका सबै। किबोर्ड, माउस, कार्डबोर्ड रिडर यी तीनवटालाई चाहिँ हामी
इनपुट डिभाइस मान्छौँ। त्यस्तै 45औं प्रश्न हेरौँ। तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन भनिएको छ? मोनिटर, प्रिन्टर, स्पिकर, माइक्रोफोन। पक्कै पनि यहाँहरूले पनि यस प्रश्नको उत्तर पनि मिलाइसक्नु भयो होला। तलको मध्ये कुन आउटपुट डिभाइस होइन भनिएको छ? यसको सही उत्तर रहेको छ माइक्रोफोन, अर्थात् हामी जसलाई माइक पनि भन्ने गर्छौँ। माइकबाट चाहिँ हामीले विभिन्न कुराहरू रेकर्ड गर्ने गर्छौँ। जुन रेकर्ड गरिएको कुरा चाहिँ हाम्रो कम्प्युटरभित्र स्टोरेज हुने गर्छ, त्यसकारण यसलाई चाहिँ हामी इनपुट डिभाइस भन्छौँ। बाँकी चाहिँ 3वटा चाहिँ आउटपुट डिभाइस रहेका छन्। मोनिटर, प्रिन्टर, स्पिकर यी सबै के हुन्? आउटपुट डिभाइस अन्तर्गत पर्दछन्। त्यस्तै अब 46औं प्रश्न हेरौँ। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? अप्सनहरू: सन् 1990, सन् 1991, सन् 1992, सन् 1994। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ 47औं प्रश्न हेरौँ। आइक्यू खण्डबाट रहेको छ। म्यापको कोड PAM भए जस्तै CAMP को कोड के हुन्छ भनिएको छ? अप्सनहरू रहेका छन् MACP, PMAC, MAPC, PACM। यस्ता आइक्यू प्रश्नहरू चाहिँ यहाँहरूले भिडियोलाई पज गरेर आफ्नो कपीमा टिपोट गरेर प्र्याक्टिस गरेर मात्रै एन्सरतर्फ बढ्नु होला र यसको एन्सरतर्फ म जान्छु। जस्तै यहाँ भनिएको छ MAP को कोड PAM लेखिएको छ भनिएको छ र यसमा चाहिँ कोडिङ डिकोडिङमा चाहिँ यहाँहरूले जान्नुपर्ने कुरा के हो भन्दा जुन ABCD अल्फाबेट हुन्छ त्यसको चाहिँ प्लेस भ्यालु जान्नुपर्ने हुन्छ अगाडिदेखि लिएर पछाडिसम्मको। जस्तै A को प्लेस भ्यालु अगाडिबाट 1 हुन्छ र पछाडिबाट Z हुन्छ। यसै गरेर यहाँहरूले अगाडिदेखि पछाडिको प्लेस भ्यालु यहाँहरूले थाहा पाउनुभयो भने चाहिँ सजिलो हुन्छ। र यसमा कसरी राखिएको छ भन्नुहुन्छ भने उल्टो गरेर राखिएको छ है। जस्तै MAP लाई PAM राख्दा PAM लेखिएको छ, उल्टोबाट लेखिएको छ। जस्तै M यहाँ अगाडि छ, यहाँ पछाडि राखिएको छ, त्यस्तै A त्यस्तै P गरेर यहाँ पछाडिबाट लेखिएको छ। MAP लाई PAM लेखिएको छ भने अब CAPM लाई पनि हामीले पछाडिबाट लेख्नु पर्यो। पछाडिबाट लेख्ने हो भने सर्वप्रथम चाहिँ कुन चाहिँ आउँछ भन्नुहुन्छ भने P आउने भयो हैन। पहिला हाम्रो P आउने भयो। अप्सनबाट पनि जानु होला, यहाँहरूले अप्सनलाई पनि ख्याल गर्नु होला। सबैलाई गरेर एन्सर निकाल्नु भन्दा अप्सनलाई बार ख्याल गर्नुभयो भने सजिलो हुन्छ। अब हेर्नुस् P पहिला आउँछ भने अप्सन A र अप्सन यो C चाहिँ आउट भयो किनकि यसमा M पहिलाबाट आएको छ। अब हामीले यो अप्सन C र चाहिँ लास्टको चाहिँ हेर्नुपर्ने हुन्छ। P आयो, P आइसकेपछि M आउनु पर्यो हैन। P आइसकेपछि M आउनु पर्यो। सेकेन्ड अप्सनमा हेर्नुस् त P पछि M आएको छ, अन्य अप्सनमा P पछि M आएको छैन। डाइरेक्ट यसरी सेकेन्ड अप्सनलाई यहाँहरूले उत्तर लगाइदिनुस्, सजिलो यसरी नै के हुन्छ भन्दा सजिलो हुन्छ। त्यस्तै हामी 48औं प्रश्नमा हेरौँ। नमिल्ने छान्नुहोस् भनिएको छ। ऋग्वेद, यजुर्वेद, अथर्ववेद, आयुर्वेद। पक्कै पनि यो सजिलो प्रश्न रहेको छ है। सबैले मिलाइसक्नु भयो होला। यसलाई जीकेमा पनि पढ्नुपर्छ यो वेदको बारेमा। र यसमा चाहिँ नमिल्ने भनेको के हो भन्दा लास्ट अप्सन हो आयुर्वेद हो, किनकि ऋग्वेद, यजुर्वेद र अथर्ववेद चाहिँ यो 4 वेद अन्तर्गत पर्ने वेदहरू हुन्। 4वटा वेदको जुन प्रकार रहेका छन् ऋग्वेद, यजुर्वेद, अथर्ववेद र अर्को चौथो वेद भनेको चाहिँ सामवेद हो। तर यहाँ आयुर्वेद लेखेको कारणले चाहिँ यो आयुर्वेद भनेको अलगै पार्ट हो अर्थात् छुट्टै विधा भएको कारणले चाहिँ यो आयुर्वेद मिल्दैन। त्यस्तै अब हामी 49औं प्रश्नमा हेरौँ। सिरिज पुरा गर्नुहोस् भनिएको छ। यस्तो सिरिजलाई पनि यहाँहरूले कपीमा प्र्याक्टिस गरेपछि मात्रै एन्सरतर्फ लाग्नु होला है। किनकि यहाँहरूले हेर्नुहुन्छ हामीले सरस्वती भनिदिन्छौँ, त्यो हेर्नुहुन्छ पहिला सुरुमा जाने जस्तो हुन्छ, तर एक्जाममा आयो भने चाहिँ यही प्रश्नले हजुरलाई के गर्छ? कन्फ्युज गराउँछ। यदि यहाँहरूले राम्रोसँग आफूले प्र्याक्टिस गर्नुभयो भने एक्जाममा चाहिँ हजुरको कन्सेप्टमा माइन्डमा नै यसको आन्सर आफै आइहाल्ने गर्दछ। र यसमा हेरौँ 5, 2, 7, 9, 16, 25 वाट भनिएको छ। सिरिज हेर्ने हो भने यहाँ सिरिजको कुराहरू पनि यदि यहाँहरूले हेर्नुभएको छैन भने हामीले आइक्यू खण्ड अन्तर्गतको सिरिजको समस्याहरू कसरी समाधान गर्ने भन्ने भिडियो हामीले च्यानलमा राखेका छौँ। त्यहाँ गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। च्यानलमा गएर प्लेलिस्ट भन्ने ठाउँमा जानु होला। प्लेलिस्टमा चाहिँ टिचिङ लाइसेन्स आइक्यू अथवा आइक्यू क्लास भनेर एउटा छुट्टै क्लास रहेको छ, त्यहाँ गएर हेर्नु होला। हामीले सिरिज प्रब्लम कसरी समाधान गर्ने भनेर सम्पूर्ण डिटेलमा राखेका छौँ। र यसमा कसरी समाधान गर्ने भन्दा बढ्दो सिरिज पनि यहाँ छैन। हेर्नुहोस् त 5 पछि 2 आएको छ, यो बढ्दो भएन। घट्दो सिरिज पनि छैन, मिक्स सिरिज जस्तो यहाँ देखिएको छ। र यस्तो सिरिजलाई चाहिँ यहाँहरूले पक्कै पनि आफ्नो कपीमा टिपोट गरेर उत्तरको अनुमान लगाइसक्नु भयो होला। र यसमा कसरी राखिएको छ भन्दा अगाडिको दुईटा पद जोड्दा पछाडिको पद आएको छ। अगाडिको दुईटा पद हेरौँ यहाँ 5 र 2 चाहिँ यो के हो? अगाडिको दुईटा सङ्ख्या हो। अगाडिको दुईटा पद भन्नु र दुईटा सङ्ख्या भन्नु एउटै हो।
अगाडिको दुईटा सङ्ख्या जोड्दा पछाडिको सङ्ख्या आएको छ। जस्तै 5 र 2 जोड्नुहोस् त यो पछाडिको सङ्ख्या 7 आएको छ है। 5 + 2 गर्दा यो 7 आएको छ। अब फेरि दुईटा पद भनेको 5 लाई छोडिदिउँ, अब पछाडिको दुईटा है, यो 2 र 7 लाई हामीले जोडौँ है। 2 र 7 लाई जोड्दा 9 आयो। अब हामी फेरि 9 र 7 लाई जोडौँ, 16 आयो। अब 16 र 9 लाई जोडौँ, 25 आयो। र 25 र अब 16 लाई जोड्ने भने यसको सही आन्सर चाहिँ 41 आउँछ। अर्थात् यसमा सिम्पल लजिक के बुझ्नुहोस् भन्दा अगाडिको दुईवटा पद जोड्दा पछाडिको पद आएको छ। 5 + 2 7, 7 + 2 9, 9 + 7 16, 16 + 9 25 र 25 + 16 जोड्दा 41 चाहिँ यसको एन्सर आउने गर्दछ। 50औं प्रश्न हेरौँ। हरि र रामको उमेरको अनुपात 2:3 छ। यिनीहरूको उमेरको योगफल 40 भए रामको उमेर कति होला भनिएको छ। अप्सनमा दिएको छ 16, 24, 25 र 28। पेन भएको भए यहाँहरूलाई बुझाउन सजिलो हुन्थ्यो, तर पनि हामी बुझाउने कोसिस गर्नेछौँ। र यस प्रश्नलाई के गर्नुहोस् भन्दा यिनीहरूको उमेरको योगफललाई यिनीहरूको अनुपातको योगफलले भाग गरी जसको उमेर निकाल्ने हो त्यसको अनुपातले के गर्नुहोस्, गुणन गर्नुहोस्। अर्थात् यिनीहरूको उमेरको योगफल भनेको 40 हो, यिनीहरूको अनुपातको योगफल भनेको 5 हो। दुईटाको अनुपात 2 र 3 छ। 2 र 3 लाई जोड्नु भने 5 हुन्छ। 5 लाई 40 ले भाग अर्थात् 40 लाई 5 ले भाग गरिदिनुहोस्, 8 आउँछ। हामीले निकाल्नुपर्ने उमेर कसको हो, रामको हो। रामको उमेरको अनुपात कति छ, 3 छ। र 8 लाई 3 ले के गर्नुहोस्, गुणन गर्नुहोस्, यसको आन्सर आउँछ 24 है। यसरी बुझ्नु होला। अर्थात् 40 लाई हामीले यिनीहरूको उमेरको अनुपातले चाहिँ टोटल अनुपातले भाग गर्यौँ। यिनीहरूको उमेरको टोटल अनुपात चाहिँ 5 हो। यिनीहरूको उमेरको योगफल 40 हो र 40 लाई 5 ले भाग गर्यौँ भने 8 आउँछ। र निकाल्नुपर्ने उमेर भनेको हामी कसको हो, रामको हो। र रामको उमेरको अनुपात 3 छ। 8 लाई 3 ले गुणन गर्यौँ भने कति आउँछ, 24 आउने गर्दछ। यसरी यस्ता प्रश्नहरू यहाँहरूले सर्टकट तरिकाबाट समाधान गर्ने कोसिस पक्कै पनि गर्नुहोला। र आजलाई हामीले यति नै प्रश्न यहाँ छलफल गऱ्यौँ। बाँकी यहाँहरूलाई आजको क्लास कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूलाई आजको क्लास प्रभावकारी लाग्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। बाँकी हामी आगामी भिडियोमा अन्य तयारीमूलक विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।